नमस्ते, स्वागत तथा अभिवादन। तपाईकी दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईका मनभित्र गुम्सिएर रहेका तपाईका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईको जीवनमा पनि कुनै त्यस्ता अतीतका घटनाहरू छन् जुन अतीतले तपाईलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईका ती अतीतका पानालाई। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईका ती अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईका ती वेदनालाई सबै सामु पोखेर तपाईको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई तपाईका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको विषयमा मैले परिभाषा केसीका अतीतका पानाहरू लिएर आएको छु। अब कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ परिभाषा केसीका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। बेलुकीको समय करिब 5:30 बजेको थियो। मेरो मोबाइलमा घन्टी बज्यो। म आफ्नो क्याफेमा हल्का काममा व्यस्त थिएँ। कसले फोन गर्यो भन्दै अरू सब काम छोडेर मोबाइलमा हेरेँ। अपरिचित नम्बरबाट फोन आएको थियो। मैले सोचेँ हाम्रो पूर्व विद्यार्थी समाजको वनभोज कार्यक्रममा सहभागी हुनको लागि कसैले फोन गर्यो होला भन्ने सोचेर फोन उठाएँ। उताबाट एक गहकिलो आवाज आयो। प्रसङ्ग उही थियो। उसले सोध्दै गयो, म जवाफ दिँदै गएँ। करिब 2 मिनेट बोलेपछि मैले सोधेँ, तपाईँ को बोल्नुभएको? म निशान्त बोलेको। मनमा एक प्रकारको तरङ्ग दौडियो। केही सेकेन्डको लागि मेरो सबै अङ्गले काम गर्न छोडे चाहिँ लाग्यो। फेरि केही बेरपछि आफूलाई सम्हाल्दै बोले, को रे? निशान्त। उताबाट फेरि उही नाम। मैले विश्वस्त हुनको लागि फेरि प्रश्न सोधेँ, को निशान्त? उताबाट ऊ भनिरहेको थियो, म निशान्त। सायद तपाईँले बिर्सनु भयो होला। मैले 9 कक्षासम्म मात्र त्यहाँ पढेँ। यति सुनेपछि म विश्वस्त भएँ। मैले जो सोचेको थिएँ उही रहेछ, जसलाई 32 वर्षदेखि मैले खोजेको थिएँ, जसका बारेमा हरेक ती व्यक्तिहरूसँग कुरा गरेको थिएँ, जसको लागि मेरो जिन्दगीको बहुमूल्य समय सोचाइमा खर्चेकी थिएँ। निशान्त, तिमीलाई बिर्सने त कुनै सम्भावनै छैन। साँच्चै तिमी कहाँ छौ अनि कसरी मेरो नम्बर पायो? तिमीलाई त मैले कम्ती खोजिन। कहाँ हराएका थियौ? उसले आफ्नो बारेमा त्यति धेरै भनेन। जसरी म विश्वस्त हुनलाई उसलाई प्रश्न गरेकी थिएँ, उसले पनि त्यसै गरी मलाई प्रश्न गर्न थाल्यो। तपाईको घर मोडमा बाटो मुनि थियो होइन? मैले भने, हो त। अनि अहिले कहाँ हो? उसको प्रश्न थियो। मैले भने, म त यहीँ छु, पहिलेकै ठाउँमा। तिमीले छोडेर गइहाल्यौ, मैले यो ठाउँ छोड्नै सकिनँ। ठट्टा गर्दै हाँस्दै भने। एकछिन यस्तै कुरा भयो।
त्यसपछि मैले ल तिमी पनि आउनुपर्छ है वनभोजमा, रमाइलो गर्नुपर्छ, सबै साथीहरूसँग भेट हुन्छ भने। अहिले त समय मिल्दैन, तर त्यता आउँदा तिमीलाई अवश्य भेट्छु यति भन्यो। साथीहरूले वनभोज कार्यक्रममा सहभागी हुनलाई सम्पर्क गर्नका निम्ति मेरो नाम र नम्बर फेसबुकमा दिएका रहेछन्। उसले मेरो नम्बर त्यहीँबाट पाएको रे। तिमी फेसबुक चलाउँछौ नि, ल मलाई एड गर है, मैले त तिमीलाई कति खोजेँ भेटिन, तिमी खोज है भने। उसले हुन्छ भन्यो। के छ तिम्रो नाम? निशा केसी। उसले हुन्छ भन्यो। ल फेरि कल गर्दै गरौँला, तिमी आउने कोसिस गर है भने। उसले हाँस्दै फेरि फोन सम्पर्क गर्ने सहमतिमा फोन राख्यो। बेलुकीको समय ग्राहकहरूको भिडभाडमा समय बितेको पत्तै भएन। 8 बजिसकेछ। म हतार हतार क्याफे बन्द गरेर घरतिर लागे। मनभरि कुरा खेल्दै थिए। क्याफेबाट मेरो घर करिब 10-15 मिनटको दूरीमा पर्छ। सधैँ घर जानसाथ मेरो मोबाइलमा नोटिफिकेसनको घन्टी तछाड र मछाड गर्दै बज्ने गर्छ र मेरो सबैभन्दा पहिलो काम पनि फेसबुक खोल्ने र त्यसलाई केलाउने नै हुन्छ। म बाटोभरि मनमा कुरा गुन्दै पुगेँ। सधैँ चाहिँ मेरो मोबाइल बज्न थाल्यो। मेरा आँखा आतुर थिए निशान्तको बारेमा हेर्न, तर कयौँ नोटिफिकेसनको बीचमा उसको कुनै नोटिफिकेसन थिएन। मैले फेरि खोजेँ अनि भेटेँ पनि र मेसेन्जरमा हाई भनेर पठाएँ। एकछिनपछि उताबाट जवाफ आयो। हामी 32 वर्षपछि फेरि साथी बन्यौँ फेसबुक मार्फत। म त सानै बेलादेखि अलि चञ्चल, धेरै बोल्ने अनि छुच्ची पनि थिएँ, तर त्यति हुँदाहुँदै पनि सबैकी प्यारी। मेरो गन्थन मन्थन सुरु भएपछि सकिन गाह्रो थियो। आज पनि त्यस्तै छु। आफूभित्रको मलाई मर्न दिएको छैन। थाहा छैन यति धेरै छुच्ची भएर पनि म कसरी यति धेरै साथीहरूको मनमा बस्न सफल भएको छु। सायद मेरो साधारण जीवनशैली अनि उच्च विचारको कारणले होला। मैले आफूलाई छल कपट, डाह, ईर्ष्याभन्दा माथि राखेको छु। अरूको खुसीमा रमाउने अनि अरूको दुःखमा बेकुल हुने मन छ मसँग। हामी दुई बीच जस्तो वार्ताको उत्साह ममा थियो त्यस्तो केही हुन सकेन। ऊ पनि जस्ताको त्यस्तै रहेछ। कम बोल्ने, एकछिन कुरा भयो। म भने एकहोरो बोलिरहेको थिएँ। पहिलो च्याटमै मैले उसलाई उसको बारेमा सबै जसो कुरा सोध्न भ्याएँ। के गर्छौ? श्रीमती के गर्नुहुन्छ? छोराछोरी कतिजना छन्? के गर्छन्? सबै। उसले केही नसोधे पनि उसको जवाफ सँगसँगै मैले आफ्नो बारेमा पनि भन्दै गएँ। ऊ सानैदेखि गम्भीर स्वभावको, हत्तपत्त कसैसँग घुलमिल हुन नसक्ने। ऊ बाहिर जिल्लाबाट केही वर्ष अघि मात्र यो स्कुलमा पढ्न आएको रहेछ। म पनि भर्खरै भारतको सिक्किमबाट आएकी थिएँ। पढ्नमा ऊ राम्रै थियो। म पनि कम त कहाँ थिएँ र। आएको पहिलो वर्ष साथीहरूसँग चिनजान हुनमै व्यतीत भयो। यो कक्षा 8 को कुरा थियो। हामी त्यति धेरै आत्मीय भएनौँ। जब 9 कक्षामा प्रवेश भयौँ, हामी दुवै जेहनदार विद्यार्थी भएकोले विषय छान्दा दुवैजनाले अतिरिक्त गणित लियौँ। हाम्रो समयमा त्यति धेरै विषयहरू हुँदैन थिए। अनिवार्य विषय बाहेक अतिरिक्त विषय या त इतिहास, भूगोल नभए अतिरिक्त गणित र लेखा परीक्षण। गणित लिने विद्यार्थी हामी जम्मा 13 जना थियौँ। हाम्रो लागि छुट्टै कक्षा पनि थिएन।
कहिले कहाँ त कहिले कहाँ बसेर पढ्नु पर्थ्यो। धेरै जसो त हामी आँपको रुखमुनि, तित्रीको रुखमुनि, पिपलको रुखमुनि बसेर पढ्यौँ। कक्षा 9मा सायद एउटै विषय भएका कारणले होला हामी धेरै नजिक भएका थियौँ। प्राय सबै साथीहरू मिलेर पढ्थ्यौँ। 9 कक्षा हामी सबैले राम्रो अङ्क ल्याएर पास गर्यौँ। प्रथम, दोस्रो, चौथो, पाँचौँ, छैटौँ सबैजना गणित विषय लिने नै ग्रुपमा पढ्यौँ। त्यसमा एकजना साथी इतिहास विषयबाट तृतीय भएका थिए। 10औं कक्षामा प्रवेश, नयाँ जाँगर, जोस, उत्साह थियो। नयाँ पुस्तक, नयाँ कलम कापी, नयाँ ड्रेस सबै पाएकी थिए। त्यसो त हाम्रो समयमा त्यस्तो सुविधा सबैले पाउँदैन थिए। करिब 1 महिना भएको थियो 10 कक्षामा पढ्न थालेको। निशान्तको बुबाको ट्रान्सफर भयो। ऊ आफ्नो बुबासँगै जानुपर्ने भयो। हामी सबै दुखी भएका थियौँ। सायद त्यो खबरले हामी विद्यार्थी मात्र नभई विद्यालय नै रोएको थियो। ऊ त्यति धेरै नबोल्ने मान्छे, खै किन हो उसले मलाई भन्यो, म स्कुल छोडेर जाँदैछु। खोइ किन हो मलाई असह्य पीडा भयो। ऊ आफ्नो सर्टिफिकेट निकाल्दै थियो। हामी सबै उसैलाई हेरिरहेका थियौँ। टिफिन टाइमपछि ऊ सधैँको लागि हामीबाट टाढा हुँदै थियो। ठुलो ठुलो उसलाई हेर्नुको अर्को कुनै विकल्प पनि थिएन। न त रोन नै सक्ने अवस्था थियो, न उसलाई रोक्न सक्ने। सबैले बिदाईको हात हल्लाएका थियौँ, तर म त्यतिमा मात्र सीमित रहन सकिरहेकी थिइनँ। म के गरौँ, कसो गरौँ मलाई नै थाहा थिएन। मानौ केही समयको लागि सबै कुरा त्यहीँ रोकिए जस्तो भयो। ऊ हामी सबैलाई छोडेर जाँदै थियो। मैले आफूलाई रोक्न सकिनँ। जब ऊ स्कुलको सीमा बाहिर निस्कियो, म पनि उसको पछि पछि लागेँ। छिटो छिटो हिँडेर उसलाई भेटेँ। हामीसँगै हिँड्दै गयौँ। बाटोभरि मौन त कोर्न सकिनँ। मेरो घरसम्मको त थियो हाम्रो साथ। बाटोभरि एकअर्काले थाहा नपाउने गरी आँखाभरि आँसु लिएर हेऱ्यौँ। न त उसले मलाई केही भन्यो, न त मैले नै केही सोध्न सकेँ। मेरो घर उसको घर जाने बाटोमा पर्थ्यो। अझ भनौँ मेरो घर चोकमा थियो, जहाँबाट ऊ सधैँ गाडी चढेर जान्थ्यो। स्कुलदेखि मेरो घर लगभग 30 मिनट हिँड्नु पर्थ्यो। त्यत्रो समयमा पनि केही बोल्न सकेनौँ हामी। मेरो घर आइपुग्यो। म सरासर घरभित्र पसेँ। माथि बरन्डामा बसेर उसलाई हेरिरहेँ। घरिघरि ऊ पनि मेरो घरतिर हेर्थ्यो। निकै बेरपछि बस आयो। ऊ त्यही बसमा चढेर गएको म हेरिरहेँ। आँखाबाट आँसु झरे। बिदाईको हात हल्लाइरहेको थियो। म एक हातले आँसु लुकाउने प्रयास गर्दै अर्को हातले उसलाई बिदा गरिरहेकी थिएँ। तर म बुझ्न सकिरहेकी थिइनँ मलाई किन यति धेरै गाह्रो भइरहेछ उसलाई बिदा गर्न। भोलिपल्ट स्कुल जानुको अर्को विकल्प थिएन मसँग। हामी 10 कक्षामा 100 भन्दा माथि विद्यार्थी थियौँ, तर उसको अनुपस्थिति खड्किरहेको थियो। अत्यन्तै गाह्रो भइरहेको थियो त्यो सत्यलाई आत्मसात गर्न कि अब निशान्त यो विद्यालयमा कहिल्यै फर्कने छैन। टिफिन पहिलाका अतिरिक्त गणित र लेखा परीक्षणको कक्षा हुन्थ्यो। त्यस दिनको त्यो 2वटा कक्षा मेरो जीवनकै सबैभन्दा पीडादायक कक्षा थियो। केही समय दिनहरू अत्यन्तै कठिन थिए। हामी
काँचो माटो जस्ता थियौँ। बिस्तारै सरहरूको साँचोमा ढल्दै जान थाल्यौँ अनि बिस्तारै अतीतलाई वर्तमानले छुप्दै गयो। तर पनि मनको एक कुना सधैँ अँध्यारो थियो। मैले सुनेकी थिएँ 10 कक्षामा कुनै पनि स्कुलले नयाँ विद्यार्थी भर्ना लिँदैन भनेर। म यो आश पनि गर्थेँ निशान्तले त्यहाँ भर्ना नपाएर फर्किएर यहीँ आए कति राम्रो हुन्थ्यो। यसअघि उसका बारेमा कहिल्यै यति धेरै सोचेकी थिइनँ। कक्षाको एउटा साथी मात्र त थियो नि ऊ, किन मलाई यति विघ्न दुखेको होला। दिन त उसको सम्झना गर्दै बित्थ्यो। कहिलेकाहीँ त ऊ फर्केर त्यहीँ पढ्न आएको सपना पनि देख्थे। उही रिसाहा साथी छुच्चो बोली छोई नसक्नु विपनामा जति धेरै याद गरे पनि सपनामा त उही झगडा हुन्थ्यो। सेन्ट अफ परीक्षा नजिकिँदै जाँदा हामी विद्यालयका आश लाग्दा विद्यार्थीहरूमाथि गुरुहरूको आशा टिकिरहेको थियो। हामीलाई दैनिक जसो अगाडि उभ्याएर प्रश्न गरिन्थ्यो। कुनै दिन प्रश्नको जवाफ आएन भने गुरुहरू भन्नुहुन्थ्यो, आश लाग्दो केटो जेठाजु पर्यो। परीक्षापछि सबै आफ्नो घर घरमा गयौँ। साथीहरूको सम्झना आउँथ्यो। पहिले आज जस्तो टेलिफोन फेसबुक जस्ता सुविधा थिएन। परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थीमा म पनि परेँ। एसएलसी परीक्षाको लागि तयारी सुरु भयो। सबैजना परीक्षा दिने बेलामा भेट भयो। त्यसपछि कति साथीहरू त आजसम्म भेटिएका छैनन्। परीक्षापछि म गाईघाट गएँ जहाँ मेरो ड्याडी काम गर्नुहुन्थ्यो। म पनि त्यहीँ काम गर्न थालेँ। ससाना विद्यार्थीहरूसँग रमाउँदै अतीतलाई पन्छाउँदै अघि बढ्नुपर्ने बाध्यता थियो। समयले पङ्ख चालि नै रह्यो उसको निरन्तरतालाई। न हिजो कसैले रोक्न सकेको थियो, न आज, न भोलि नै कसैले रोक्न सक्छ। त्यसै क्रममा अतीत विलीन प्राय हुँदै गयो। उसले हामीलाई छोडेर गएको 1-2 वर्षसम्म त यदाकदा ऊ सपनामा अनि कल्पनामा आइ नै रहन्थ्यो। ऊ म भित्र सधैँ जीवितै थियो। हुन त मलाई अझै पनि थाहा हुन सकेन ऊ म भित्र किन जीवित थियो। हुन त आजसम्म पनि भुल्ने दुस्साहस गर्न सकेकी छैन। आज आएर थाहा हुँदैछ किन ऊ ममा जीवित थियो। उसले पनि मेरो मित्रतालाई याद गरिरहेको रहेछ। म उसको स्कुलको आखिरी दिनमा उसँगै आएको घटना मात्र उसलाई याद आउँथ्यो रे। ऊ पनि यो कुरादेखि अचम्मित रहेछ। त्यस दिन म किन त्यसरी उसको पछि लागेर आएकी थिएँ। अन्य साथीहरू सबैलाई उसले बिर्सिसकेको रहेछ। त्यही एउटा घटनाले उसले पनि मलाई भुलेको रहेनछ। उसलाई पनि मलाई एकपटक भेट्ने इच्छा रहेछ। त्यसैले त आज फेरि हामी जीवनको उत्तरार्धमा असल मित्र भएका छौँ। म पनि हाल 2 जवान छोरीकी आमा र ऊ पनि त्यस्तै। हाम्रो मित्रता चोखो छ। यसमा कुनै स्वार्थ छैन, न त कुनै छल कपट नै छ। ऊ मेरो मित्रको लिस्टमा हुँदा मात्र पनि मेरो जीवन साकार भएको अनुभूति भएको छ। म ऊबाट केही चाहन्न। त्यसै गरी ऊ पनि मलाई साथी भन्न पाउँदा धेरै खुसी छ। हामी धेरै टाढा छौँ। हाम्रो भौतिक उपस्थिति नभए पनि भावनामा हामी साथ छौँ, एक साँचो मित्रका रूपमा। मेरो सबैमा यो बिन्ती छ, हाम्रो यो चोखो मित्रतालाई अन्य कुनै नाम नदिनुहोला। अनि निशान्तको परिवारलाई पनि हात जोडेर बिन्ती गर्न चाहन्छु, मेरो मित्रताको गलत अर्थ नलगाइदिनुहोला। हामी धेरै वर्षपछि फेरि मित्रताको सूत्रमा बाँधिएका छौँ।
यसलाई निरन्तरता दिन चाहन्छौँ। एक नारी र पुरुष बीचमा सधैँ सम्बन्ध प्रेमकै हुन्छ भन्ने छैन, मित्रता पनि हुन्छ। परिभाषा केसी। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं परिभाषा केसीका अतीतका पानाहरू। तपाईका जीवनमा पनि यस्ता कुनै अतीतका पानाहरू छन्, अतीतका घटनाहरू छन्, जुन अतीतलाई तपाईँ चाहेर पनि बोल्न सकिरहनु भएको छैन, जुन अतीतले तपाईँलाई गचगचाइरहन्छ, पीडा दिइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका ती अतीतलाई कार्यक्रम अतीतका पानाहरूमा प्रस्तुत गरेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। पत्राचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। अनि अर्को कुरा, यदि तपाईँलाई हाम्रो प्रस्तुतिहरू मन परेको छ, हाम्रो कार्यक्रम मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। यति भन्दै अब आजको लागि भने कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रममा तपाईँकै अतीत लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।